ताप्जुङका 9 स्थानीय तहका 61 मध्ये फक्ताङलुङ गाउँपालिका 7 ओलङचुङ गोला बाहेकका सबै वडामा अलैँची खेती हुन्छ। अलैँचीको मूल्यमा हुने उतार चढावले यहाँका किसानलाई विशेष अर्थ राख्छ। यहाँका धेरै जसो किसानले अलैँची बिक्रीबाट हुने आमदानीबाटै आफ्नो खर्च टार्दै आएका छन्। ताप्जुङले अलैँची बिक्रीबाटै वार्षिक 6 अर्ब रुपियाँसम्म जिल्ला भित्र्याउने गरेको थियो। यस वर्ष उत्पादन मूल्य राम्रो पाएपछि किसान उत्साही भएका छन्। तर मूल्य कतिसम्म टिकाउ हुन्छ भन्नेमा चाहिँ विश्वस्त छैनन्। पहिलाको भावमा अनुपातमा अहिलेको यो भावले चाहिँ जनतालाई अथवा किसानलाई केही राहत मिल्छ कि भन्ने आशा लागेको छ। 80-81 आएको जुन अन्तर्राष्ट्रिय बजारको मूल्य नै भनौँ, अब यो अहिले त सन्तोषजनक छ कृषकको लागि चाहिँ। तर उत्पादन क्षेत्रलाई हेर्ने हो भने चाहिँ उत्पादन चाहिँ अत्यधिक समस्या छ। अलैँचीमा चाहिँ विभिन्न किसिमको यो गानो कुहिने रोग जुन डडुवा भन्छ त्यो समस्याले गर्दाखेरि उत्पादनमा चाहिँ एकदम ह्रास आएको छ। नेपालका 42 जिल्लामा अलैँची खेती हुँदै आएको छ। सबैभन्दा धेरै कोशी प्रदेशका पहाडी जिल्लामा अलैँची उत्पादन हुन्छ। नेपालमा वार्षिक 6,500 टन अलैँची उत्पादन हुने गरेकोमा 98% भारत निर्यात हुने गरेको तथ्याङ्क छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार 93% उत्पादन कोशी प्रदेशमा मात्रै हुने गरेको छ। बजारको जिम्मा र मूल्यको निर्किल भने भारतीय सीमावर्ती क्षेत्रमा रहेको झापाक बिर्तामठका व्यापारीले गर्ने गरेका छन्। ताप्लेजुङको मूल्य चाहिँ हामी चाहिँ बिर्तामठको साउहरूबाट निर्धारण गर्छौँ। बिर्तामठको साउहरूले चाहिँ दिल्लीको साउहरूसँग निर्धारण गर्छन् र दिल्लीकोले चाहिँ उता विदेशीबाट जुन आउँछन् व्यापारीहरू तिनीहरूकोबाट नै निर्धारण गर्छ। नेपालमा उत्पादित अलैँची कतार, साउदी, बहराइन लगायतका मुलुकमा पुग्ने गरेको छ। केही अलैँची पाकिस्तान निर्यात हुन्छ तर नेपालबाट भने 100% अलैँची भारत निर्यात हुने गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।